यो महाधिवेशन कस्तो देखिरहनु भएको छ कसरी अगाडि बढ्दैछ भन्ने बारेमा पनि हाम्रा संवाददाता साथीहरूसँग अनुभव आदान प्रदान गर्दै दर्शकलाई यो सुनाउने प्रयत्न गरिरहेका छौँ म दशरथजीसँग जोडिन्छु हामीसँग दशरथ राई हुनुहुन्छ राजु चौधरी हुनुहुन्छ चेतवनबाट अनि अमृता अनमोल बुटवलबाट यता चेतवनमा हुनुहुन्छ रिपोर्टिङकै क्रममा बालकृष्ण अधिकारी मकवानपुरबाट चेतवन आइपुग्नु भएको छ अहिले यो दृश्य देखाउने काममा प्रवीण गेवाली क्यामरा पर्सन प्रवीण गेवाली हुनुहुन्छ म दशरथजीलाई सोध्छु पछिल्लो जानकारी चाहिँ हामीसँग के छ अहिले महाधिवेशनमा के भइरहेको छ अहिले महाधिवेशनमा चाहिँ बिहानैदेखि चाहिँ कार्य सूची निर्वाचनको निर्वाचनको प्रक्रिया चा, चाहिँ अगाडि बढ्ने भनिएको थियो त्यो बढ्न सकिरहेको छैन नोमिनेसन नोमिनेसनको कामहरू सबै सकिसकेको छ र अहिले चाहिँ अब अन्तिम अवस्थामा नामावली पनि प्रकाशन गरिसकेको छ भने केही पदाधिकारी सहित केही केही खुल्लाका खुल्लाका केन्द्रीय सदस्यहरू निर्वाचित पनि भइसकेका छन् भने क्लस्टरमा भएका केही र केही पदाधिकारीहरूको चाहिँ निर्वाचन हुने निश्चित भइसकेको छ तर निर्वाचन नौ बजी तोकिएको थियो त्यसपछि बाह्र बजे सारियो अहिले फेरि दुई बजे सारेर दुई बजे सारिएको छ भने आज दुई भोलि भोलि बिहान दुई बजीदेखि आठ बजीसम्म चाहिँ निर्वाचनको कार्यतालिका तोकिएको छ जस्तो अब जस्तो जे तपाईँले लामो समयसम्म यो राजनैतिक विषयमा यी दलहरूको गतिविधिका विषयमा रिपोर्टिङ पनि गर्दै आउनु भएको छ चितवनमा एमाले यो महाधिवेशन गरिरहँदाखेरि तपाईँले महाधिवेशन कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो र अहिले कस्तो देखिरहनु भएको छ महाधिवेशन भनेको दलहरूको एउटा शक्ति प्रदर्शन गर्ने थलो हो राजनीतिक दलहरूमा प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नको लागि अथवा आफू सबैभन्दा बलियो छु भन्नको लागि र त्यो बलियो ठाउँबाट चाहिँ पाँच वर्षको लागि म्यान्डेट लिएर चाहिँ पार्टीलाई सरकार र पार्टी हाँक्नको लागि एउटा कमान्डर चुनिने एउटा चाहिँ स्थल हो तर यो फरक फरक दृष्टिहरू देखिन्छ पार्टीभित्र आएको उतार चढावहरूलाई हेर्ने भने प्रत्येक पाँच वर्ष निकै उतार चढावमा चाहिँ पार्टीहरूको नेतृत्वहरू चाहिँ परिवर्तन हुने गर्छ र यो महाधिवेशनमा मूलत यो नौ महाधिवेशनको प्रभाव पनि यो महाधिवेशनमा परेको देखिन्छ हिजो नवौं महाधिवेशन जसरी दलहरू चाहिँ पक्ष विपक्षमा लागेर चाहिँ प्यानलै बनाएर चाहिँ निर्वाचनमा होमिएको थियो भने यो महाधिवेशनमा चाहिँ नेकपा विशेष गरेर नेकपा, पची। पची नेकपा एमाले र पूर्व माओवादी केन्द्र एकता भएपछि त्यसपछि नेकपा भङ्ग र एमाले विभाजनपछिको यो महाधिवेशन हो जसलाई चाहिँ एकताको महाधिवेशन भनिएको छ र यो एकताको महाधिवेशनलाई पनि यो पछिल्लो यो चितवनलाई नै हब बनाएर किन बनाइयो भन्दाखेरि यो ठाउँ चाहिँ पूर्व माओवादीका अथवा नेकपा नेकपाका अध्यक्ष पहिले तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला भएको हुनाले पनि यसलाई निकै महत्त्वको साथ चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो चितवनलाई चाहिँ रोजेको देखिन्छ यसले यसले के फरक पार्छ चितवनमा यो महाधिवेशन भइसकेपछि तपाईँले जसरी जोड्नुभयो नि तत्कालीन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको क्षेत्रमा यो महाधिवेशन भइरहँदाखेरि भोलि आम तयारी पनि एक हिसाबले भइराखेको छ एक हिसाबले हेर्ने हो भने फेरि यो महाधिवेशन आफै पनि चुनावका लागि हामी तयार छौँ है भन्ने खालको सन्देश नेकपा एमाले दिन खोजेको छ कति अर्थ राख्छ नेकपा एमाले जब नेकपा भङ्ग भएपछिको अवस्थामा निकै राजनीतिक उच्चार चढामा चाहिँ अगाडि बढिरहेछ चा। जुन हिजोसँगै हिँडेको जुन हिजो एकै ठाउँमा भएको पार्टी चाहिँ अहिले अर्को पार्टीसँग मिलेर चाहिँ सरकारमा भएको अवस्था छ त्यो सरकारमा भएको पार्टीलाई चाहिँ एक्लैले अहिले नेकपा एमाले चाहिँ प्रतिस्पर्धा अथवा उसले चाहिँ चुनौती उसको चुनौती सामना गर्नुपर्ने अवस्थामा छ त्यो हिसाबले पनि एउटा सत्तारूढ दलको अध्यक्षको गृह जिल्लामा चाहिँ यो त्यसमा पनि सँगै रहेको पार्टी विहानपछि फरक फरक धारमा उभिएका दुई नेता अध्यक्ष ओली र दाहालको बिच चाहिँ निकै प्रतिस्पर्धा हुने देखिन्छ किनभने किन कम्युनिस्ट पार्टीहरू नै भिन्न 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 ठाउँमा रहँदाखेरि अलिक शिथिल अवस्थामा हुन्छ र एकले अर्कालाई प्रतिस्पर्धामा श्रेष्ठ हासिल गर्नको लागि चाहिँ यो महाधिवेशन चाहिँ अध्यक्ष ओलीले चाहिँ यो गिरी जिल्ला चाहिँ चितवनमा चाहिँ प्रचण्डलाई चाहिँ अथवा दाहाललाई चाहिँ हामी शक्तिमा तिमीभन्दा कमजोर छैनौ है भनेर पनि आफ्नो शक्ति चाहिँ इन्ट्याक्टमा राख्न र रा त्यो चुनावी जस्तै आगामी निर्वाचनहरू सर आगामी हुने निर्वाचनहरू चाहिँ क्रमशः स्थानीय प्रदेश र सङ्घको हुँदैछ यो सङ्घमा पनि तिमी भन्लाई तिमीलाई चाहिँ यो चितवन गृह जिल्ला चाहिँ सुरक्षित छैन है यो हाम्रो पक्कड एरिया हो भनेर देखाउनको लागि पनि यो महाधिवेशन चाहिँ नेकपा एमाले चाहिँ यो चितवनलाई रोजेको चाहिँ देखिन्छ यो चार दिनको आफ्नो व्यक्तिगत अनुभव चाहिँ यो चार दिनको बसाइमा निकै उतार चढाव अझै अगाडि पनि आउनु भएको यो राजनीतिक उतार चढाव यो नेकपा एमाले भित्र जसरी विभाजितका रेखाहरू कोरिएका थिए ती विभाजितका रेखाहरूलाई कोर्नका लागि चाहिँ संस्थापन पक्षबाट निकै प्रयासहरू भए यो हुँदाहुँदै पनि नेकपा भङ्ग भए भएर पूर्व माओवादीबाट एमालेमा समाहित भएका नेता एमालेबाट विभाजितको अन्तिम किनारामा पुगेका नेताहरू जुन दस बुधेस सहमति गरेर फर्केका नेताहरूलाई चाहिँ एक ठाउँमा ल्याउन जुन अध्यक्ष ओलीले चाहिँ हर प्रभाव सम्भव चाहिँ प्रयास गरे तर उनी विफल भएको देखिन्छ यसले गर्दाखेरि यो महाधिवेशन स्थल पनि अब नेकपा एमालेको जीवनमा चाहिँ यसले एकताको महाधिवेशन त कोर्ने एकताको महाधिवेशन कोर्ने कि विभाजनको रेखा कोर्ने भन्नेमा चाहिँ अहिले दुर्वीकृत भएको देखिन्छ अहिले पछिल्लो समयमा चाहिँ जसरी भीम रावलले चाहिँ अध्यक्ष ओलीलाई चाहिँ अध्यक्ष पदमा चाहिँ उम्मेद्वार दिएर जुन प्रतिस्पर्धा देखिएको छ त्यसले एउटा यो चितवन महाधिवेशनको यो दसौँ महाधिवेशनले चाहिँ एउटा विभाजनको रेखा कोडेछ किनभने भीम रावल चाहिँ प्रतिपक्षमा पार्टीभित्रको प्रतिपक्षमा उभिनेछ यसले गर्दा पनि यो चितवन महाधिवेशन चाहिँ एमालेको लागि चाहिँ यो एकदम ऐतिहासिक हुन्छ चा। जस्तो चाहिँ मलाई लागेको छ ठिक छ दर्शजजी फेरि मसँग प्रश्न रह्यो भने र कुरा बाँकी नै छ अझै फेरि पनि आउँछौँ हामीसँग अर्का साथी हुनुहुन्छ अमृता अनुमोल अमृता अनुमोलले योभन्दा अगाडि बुटबलमा रहेर आठौँ महाधिवेशन ताका त्यहाँ महाधिवेशन स्थलमै रहेर रिपोर्टिङ गरेको अनुभव पनि उहाँसँग छ र यो दसौँ राष्ट्रिय महाधिवेशनको रिपोर्टिङ गरिरहँदाखेरि फरक के भयो भनेर पनि सोध्छु सबैभन्दा पहिला त यो जाडोमा कति गाह्रो भइरहेछ हजुर यो मङ्सिरको महिना छ चिसो सिरोटु चल्ने मौसम फेरि यो कुहिरो पनि लाग्ने मौसम यहाँनिर चाहिँ कस्तो भने दिनभरि जब पारिलो समय हुन्छ उज्यालो समय हुन्छ त्यो बेलामा चाहिँ नेताहरू होटलमा गुट उपगुट बनाएर चाहिँ छलफलमा जुटेका हुन्छन् प्रतिनिधिहरू चाहिँ बाहिर टोलाइराखेको देखिन्छ अब हामी पनि दिनभरि चाहिँ अब के लेख्ने होला के सुनाउने होला अब दर्शकलाई चाहिँ भन्नेमै बिताउँछौँ निराशामै बिताउँछौँ तर जब रात हुन्छ आराम गर्ने समय हुन्छ यसो ढल्किने समय हुन्छ त्यो बेलामा चाहिँ फेरि बोटिङमा खट्नुपर्ने यो अलिकति फरक रातिको समयमा काम गर्ने यो एमालेको कस्तो अचम्मको शैली हो यो शैली कहिले फेरि होला भन्ने पनि लागेको छ अर्कोतर्फ चाहिँ हामी रात बिरात खटेर पनि दर्शकहरूलाई चाहिँ सूचना सही सूचना र तत्काल सूचना पुर्याउनका लागि सहयोगी बन्न सकेका छौँ यसमा चाहिँ खुसी पनि लागेको छ रूपेश अब पत्रकारको धर्म भनेकै जतिखेर सूचना प्राप्त हुन्छ तत्कालको तत्काल दिन सकियो भने त्यो धर्म निर्वाह भयो अघि मैले जोडेँ नि जस्तो बुटवालमा रहेर रहे तपाईँले आठौँ राष्ट्रिय महाधिवेशनको पनि कभरेज गर्नुभयो यो पटक यहाँ चितवनमा बसेर कभरेज गरिरहँदाखेरि यो कस्तो फरक तपाईँले अनुभव गर्नुभयो निकै फरक छ अब uh, मेरो व्यक्तिगत कुरा गर्ने हो भने त बुटोलको रिपोर्टिङ चाहिँ मेरो घर आँगनको रिपोर्टिङ हो होइन त्यहाँ सूचना प्राप्त गर्नेदेखि लिएर बस्ने आसपासको सबै ठाउँ चाहिँ चिन पहिचानको ठाउँ हुन्थ्यो आफ्नो ठाउँ हुन्थ्यो होइन यो चाहिँ फरक ठाउँमा आएर फरक किसिमले रिपोर्टिङ गर्नुपऱ्यो यो यो मेरो चाहिँ व्यक्तिगत कुरा भयो होइन यो एमालेकै लागि रिपोर्टिङ गर्दा महाधिवेशनकै रिपोर्टिङमा गर्दा पनि निकै फरक छ आठौँ महाधिवेशन बुटोलमा भएको थियो जहाँ चाहिँ महाधिवेशन हुनभन्दा निकै अगाडि देखि नै झलनाथ समूह अध्यक्षमा झलनाथ खनाल समूहको एउटा प्यानल र अहिले पनि अध्यक्षमा उम्मेदवारी दिनुभएका चाहिँ केपी शर्मा ओलीको अर्को समूह गएर दुई समूहमा अध्यक्षदेखि सदस्यसम्ममा विभाजन भएको थियो प्रचारको शैली पनि यो चाहिँ सरकारी चुनाव हो कि कुनै चाहिँ सत्ता प्राप्त गर्ने चुनाव हो कि जस्तो लाग्थ्यो उहाँहरूको पर्चा पम्पलेट नारा बाजी तो अनुसारको थियो अनि कार्यकर्ताहरू चाहिँ समूह समूहमा विभाजन भएका थिए त्यो समूह टक्कर हुँदाखेरिमा कति कति बेला चाहिँ प्रहरीलाई बल प्रयोग गर्न पनि परेको थियो त्यो बेलामा होइन हामीले चाहिँ दुई समूह बिच टक्कर भयो दुई समूह बिच चाहिँ हानहान भयो मतपत्र चाहिँ हरायो फर्जी मतपत्र चाहिँ भेटियो यस्तो खालको रिपोर्टिङ गर्नु परेको थियो त्यहाँ चाहिँ यहाँ चाहिँ अहिलेसम्म यद्यपि मतदान प्रक्रिया सुरु भएको छैन ना। अन्तिम नामावली प्रकाशन हुँदासम्म गुट उपगुट चाहिँ नाराबाजीमा उत्रने हल्ला गर्ने प्रचार शैली चाहिँ भड्किलो बनाउने आचार संहिता मिच्ने त्यस्ता खालका चाहिँ देखिएका छन् त्यसले चाहिँ शान्त रूपमा देखिन्छ अर्को यसमा फरक चाहिँ के पाइयो भने त्यो आठौँ महाधिवेशनमा सिद्धान्तका कुरा हुन्थे विधिका कुरा हुन्थे प्रक्रियाका कुरा हुन्थे पाँच वर्षसम्म पार्टीलाई कसरी लैजाने भन्ने मापदण्डका कुरा पनि गरिन्थे तर यहाँ चाहिँ बन्द सत्र राति एकैछिन मात्र सुरु हुन्छ त्यसपछि त्यहाँ पनि उम्मेदवारको बाहेक कुरा गरिन्न र अरू समय चाहिँ प्रतिनिधिहरू चाहिँ निकै खाली खाली हुन्छन् आज चाहिँ एकदम फरक अनुभव भयो यद्यपि विधान अधिवेशन गरिसकेको भएर पनि त्यो विधान महाधिवेशनले मापदण्डहरू बनाएको भएर पनि हुनसक्छ तर चाहिँ पार्टी पद्धति र विचारका हिसाबले चाहिँ यहाँ छलफल नै भएको छैन पार्टी विचार र सिद्धान्तको हिसाबले चाहिँ बुटोल महाधिवेशनबाट हामीले पनि सिक्ने मौका पाएका थियौँ यो चाहिँ धेरै फरक पाइयो यसरी हेर्दाखेरि यो महाधिवेशन र त्यो महाधिवेशन दुइटालाई तुलना गरिरहँदाखेरि एमाले अझै सुदृढ भएर भएछ भन्ने बुझ्ने कि कमजोर हुँदैछ भनेर बुझ्ने एमालेमा क्षयकरण चाहिँ जारी छ जस्तो लाग्छ त्यो क्षयीकरण के मानेमा छ भने अहिले एमालेको महाधिवेशनमा म रिपोर्टिङमा आइपुग्दा पनि मेरो एक खालको चाहिँ बुझाइ के थियो भने एमाले एकताको महाधिवेशन भनेर प्रचार गरिरहेको छ वडा तहदेखि पालिकासम्म र यहाँ आउने महाधिवेशन प्रतिनिधि छनौटसम्म पनि उसले चाहिँ अधिकांश ठाउँमा चाहिँ सर्वसहमतिमै नेतृत्व चयन गरेको छ त्यो भनेपछि यहाँ चाहिँ पूर्व माओवादीका नेताहरू जो चाहिँ नेकपाबाट एमालेमै रहे एमाले जो चाहिँ दस बुधे सहमति गरेर अन्तिम अवस्थामा एमालेमै आए र संस्थापन पक्ष जसले चाहिँ केपी ओलीको हरेक रणनीतिमा चाहिँ उनीहरू चाहिँ खम्बा भनेर उभिए यी तिन समूहबीच चाहिँ एकदम एकता देखिन्छ होला ती तिन समूहबीच चाहिँ छलफल गरेर निष्कर्ष निकालिन्छ होला त्यो खालका छलफल हुन्छन् होला उनीहरू चाहिँ सँगसँगै बस्छन् होला सँगसँगै बसेर नेतृत्व चनौट गर्छन् चन होला जस्तो लाग्थ्यो तर यहाँ आउँदा चाहिँ के भयो भने संस्थापन पक्ष एकतिर छ अनि अहिलेका अध्यक्षका उम्मेद्वार भीम रावल पछि त्यो चाहिँ फेरि अर्कोतर्फ छ तिनै मध्ये पनि को कति बेला कता जान्छ कता जान्छ त्यो पदको लोभ अलिकति पदको लोभले चाहिँ अझै पनि विचारका लागि भन्दा पनि पदका लागि चाहिँ एमाले नेताहरू एमाले पार्टीभित्र चाहिँ विचलन छ चा। यो स्खलनका रूपमा चाहिँ अगाडि बढ्न सक्छ कि भन्ने पनि आकलन गर्न सकेँ मैले चाहिँ मलाई चाहिँ त्यस्तो अनुभव भयो अर्को चाहिँ अलिकति विचार र सिद्धान्तभन्दा पनि व्यक्तिवाद हावी भएको हो कि यहाँ चाहिँ उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गर्दासम्म पनि अथवा मेरो यो पदमा दाबी छ भन्नलाई पन पनि डराएको स्थिति भयो एकदमै बाहिर चाहिँ बोल्ने मान्छे प्रष्ट वक्ता पनि अध्यक्षज्यूसँग सल्लाह भएको छैन अहिले चाहिँ नभनिहालौँ होला म यहाँ बोल्यो भने त मेरो पद खुस्किन्छ होला त्यस्ता खालका कुरा चाहिँ सुन्न पाइए जो चाहिँ पर्खर वक्ता भनेर सुनिन पा सुनिन्थ्यो हामीले भनेपछि एमालेमा अहिले पनि रुष्टताको सङ्ख्या चाहिँ कम छैन यो चाहिँ विभाजनका हाँगाहरू चाहिँ झाँगिँदैछन् यसलाई समयमा चाहिँ सम्बोधन गरिएन भने एकता महाधिवेशन भनिए पनि यो चाहिँ विभाजनतिर जान सक्छ यसलाई चाहिँ अब आउने नेतृत्वले कसरी हेर्छ त्यसमा चाहिँ भर पर्छ धन्यवाद अमृताजी अब यो एमालेको बारेमा समीक्षा गरिरहँदाखेरि यस्ता कुराहरू आउँछन् पनि सार्वजनिक मञ्चहरूमा यस्ता बहसहरू भइ पनि रहेका छन् एमाले एउटा ठुलो पार्टी भएका हिसाबले यो सुदृढ हुनु सबल हुनु यसभित्र स्वस्थ कुरा हुनु भनेको समाजकै लागि पनि राम्रो हुने भएकाले पनि यसमा समीक्षा हुनु आवश्यक होला हामीसँग अर्का साथी पनि हुनुहुन्छ बालकृष्ण अधिकारी बालकृष्णजी विशेष गरी मकवानपुरमा रहेर रिपोर्टिङ गर्नुहुन्छ मकवानपुर छिमेकी जिल्ला छिमेकबाट अर्को जिल्लामा आएर रिपोर्टिङ गर्दै हुनुहुन्छ प्रादेशिक स्तरको राजनीति तपाईँले देखिराख्नु भएको हो कता कति केन्द्रीय स्तरको राजनीति पनि देख्नु देख्नुभएकै हो यो के फरक हुँदो रहेछ यो काठमाडौँबाट आए आएर नेताहरूले देशभरिका ने, कार्यकर्ता चितवनमा उडालेका छन् तपाईँले देख्दाखेरि कस्तो पाउनु भयो कस्तो छ भने यहाँ पछि अब महाधिवेशनका लागि सबै सतहत्तरै जिल्लाका प्रतिनिधिहरू यहाँ आउनु भएको छ तर नेतृत्वले चाहिँ महाधिवेशन प्रतिनिधिका कुरा सुनेन उहाँहरूको पनि गुनासो थियो लामो समयसम्म उहाँहरू नेतृत्व चयनका लागि चाहिँ होटलमा बसेर होमवर्क गरिरहनु भएको थियो तर कम्तीमा एउटा कार्य लेभलका कार्यालय सचिवै राखेर वा चाहिँ एउटा चाहिँ भनौँ न पदाधिकारी लेभलका कुनै प्रतिनिधि राखेर महाधिवेशन प्रतिनिधिहरूले के भन्छन् कस्ता कस्ता सुझावहरू दिन्छन् भनेर नेतृत्वले त्यो कुराहरू सुनिदिनु पर्थ्यो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ यो कुरामा चित्त पनि दुखाउनु भयो पार्टी नेतृत्वले हाम्रा प्रतिनिधिहरूका कुरालाई चाहिँ जुन महाधिवेशन स्थलमा बसेर सुनिदिनु पर्थ्यो त्यो सुनवाईको कुरा चाहिँ भएन हुन त विधान महाधिवेशनमा धेरै खालको चाहिँ छलफल भइसके पनि त्यो आफ्नो ठाउँमा छ यो चाहिँ दसौँ राष्ट्रिय महाधिवेशन चाहिँ पहिलो महाधि विधान महाधिवेशन गरेपछि योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो भने महाधिवेशनमै विधानका विषयमा सिद्धान्तका विषयमा पनि कुरा हुन्थ्यो र नेतृत्व पनि चयन हुन्थ्यो तर यो पटक चाहिँ एमाले पहिला विधान महाधिवेशन गरेर नीतिको बारेमा छलफल गरेर एउटा विधान बनायो र त्यसपछि अहिले यो दसौँ राष्ट्रिय महाधिवेशन चाहिँ नेतृत्व चयन मात्रै केन्द्रित छ यद्यपि चाहिँ विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरूका कुरा सुनेर नेतृत्वले एउटा विचार दृष्टिकोण बोक्न सक्थ्यो त्यो चाहिँ पार्टी नेतृत्वले पनि गरेन र जुन खालको आरोप केपी ओलीलाई छ उहाँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ अरूको कुरा सुन्नुहुन्न भन्ने खालका कुराहरू छन् त्यो अवसर पनि त्यो चाहिँ आरोपमाथि थप उहाँले चाहिँ के भन्छ मलजलका लागि चाहिँ थप अरू आलोचकलाई चाहिँ अवसर दिनु भयो होइन महाधिवेशन प्रतिनिधिका कुरा नसुनेर र देखियो अघि अमिताजीले पनि सेयर गर्नुभयो या धेरै प्रतिनिधि के अरे उम्मेद्वारका आकाङ्क्षीहरूले चाहिँ अध्यक्षज्यूसँग सल्लाह नभएको कारणले गर्दा अर्थात् के हुन्छ एउटा सर्वसम्मतको कुरा हुँदाखेरि म पनि पर्छु कि भन्ने आश पनि सँगसँगै छ उहाँहरूलाई तर म चाहिँ हुनुपर्छ निर्वाचित हुनुपर्छ भन्ने पनि थियो उहाँहरूलाई प्रस्तुत गर्न अलिक गाह्रो अलिक गाह्रो थियो त्यो खालको इन्भाइरोमेन्ट पनि थियो भनेपछि अलिकति चाहिँ नेतृत्वतामा पनि कथा कथा चाहिँ पार्टीको पनि शीर्ष नेतृत्वसँग चाहिँ उहाँहरू अलिक दबिएको हो कि भन्ने खालको हामीले त्यो खालको आभास महसुस गऱ्यौँ किनभने पार्टीमा त विचार हुनुपर्छ छलफल हुनुपर्छ सबैका कुराहरू स्पष्ट रूपमा चाहिँ राख्ने खालको इन्भाइरोमेन्ट हुनुपर्छ त्यो चाहिँ अलि देखिएन कि भन्ने हामीले यो महाधिवेशनमा त्यो अनुभव गऱ्यौँ यो टेलिभिजनको स्क्रिनमा रहेर एउटा पत्रकारले आफ्नो अनुभव सुनाउन बडा अप्ठ्यारो मान्छ तर यो फोरमलाई त्यो हिसाबले प्रयोग गरौँ पनि भन्छु कहिलेकाहीँ mm. महाधिवेशनमा रहेर पाँच दिनसम्म दिनरात नभनेर रिपोर्टिङ गरिराख्नु भएको छ अरू बेला यस्ता अवसरहरू हुँदैनन् रात बिरात रिपोर्टिङ गर्ने घटनाहरू एकदमै कम हुन्छन् यहाँ अघि अमृताजीले भन्नुभयो दिउँसोभन्दा ज्यादा राति गतिविधि सुरु हुन्छ निर्वाचन तालिका राति सार्वजनिक हुन्छ नेताहरूको बन्द सत्र राति सुरु हुन्छ गुट उपगुटका छलफलहरू राति सुरु हुन्छ यो नियमित रूपमा पाँच दिनसम्म उस्तै तरिकाले गतिविधि भइराखेको छ तपाईँले रिपोर्टिङ गर्दाखेरि कतिको समस्या झेल्नु भयो समस्याको त कुरै नगरौँ हिजो यतिखेर चाहिँ यही स्थलमा चाहिँ आ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिको सूची प्रस्ताव गर्दै हुनुहुन्थ्यो मध्यरातमा हामी यहाँ त्यही रिपोर्टिङ गरिरहेका थियौँ आज चाहिँ यतिखेर यो महाधिवेशन स्थल सुनसान छ किनभने यो पूर्व पूर्वनिर्धारित थियो नौ बजीबाट चाहिँ उहाँहरूले मतदान प्रक्रिया चाहिँ सु सुचारू गर्ने भनेर अहिले लगभग बाह्र बजी राटे पाउने भएर भएको छ सबै सुनसान छ फेरि अहिले दुई बजीलाई सारियो भनेपछि प्रतिनिधिले त महाधिवेशन प्रतिनिधिले पनि धेरै दुःख हन्डारै खेप्नु पर्यो अब मध्यरातमा उठेर मतदानमा सहभागी हुन आउनुपर्ने अवस्था उहाँहरूलाई पनि छ भने अब यहाँ रिपोर्टिङमा आएको छौँ हामी जिम्मेवारी लिएर आएका छौँ अब गएर सुत्न त सकिँदैन हिजै कुरा गर्नुहुन्छ भने हामी तिन बजे सुत्यौँ र बिहान सात बजेको लाइफका लागि छ बजे नै पुरै रेडी भएर फ्रेस भएर हामी यो स्थलमा आइपुगेका थियौँ के भयो भन्ने सूचना सहित त्यो हिसाबले त अत्यन्तै रस प्रेसर अर्को कुरा चाहिँ कतिसम्मको चाहिँ अप्ठ्यारो त्यो एउटा सेयरिङ पनि गरिहालौँ जुन दिन उद्घाटन सत्र भयो त्यो दिन यति धेरै ट्राफिक जाम चितवनमा थियो लगभग चाहिँ नारायणीको तिरबाट भरतपुर आइपुग्नलाई पनि हामीलाई एक डेढ घन्टा लाग्थ्यो पैदलै हिँडेर आउनुपर्ने महाधिवेशनमा भाग लिन आएका प्रतिनिधिहरूलाई दस किलोमिटर अगाडि नै रोकिया थियो उहाँहरू दसौँ किलोमिटर चाहिँ पैदल चाहिँ हिँड्नु भएको थियो सडकले भरि नै नारायण बजारका सडकहरू त्यो दिन मान्छे मान्छे देखिएको थियो होइन त्यो अलि अब हामी के गर्यौँ भन्दा हाम्रो बसाई सौरामा थियो सौरामा पुगेर रिपोर्टिङ गर्ने योजनासहित हामी भित्री बाटो प्रयोग गर्दाखेरि पनि एकदमै ट्राफिक जाम भएपछि हामीले आफ्नो प्लान चेन्ज गऱ्यौँ र हामीले भरतपुरमै बसेर चाहिँ एउटा चाहिँ कार्यालयमा बसेर चाहिँ त्यहाँ तत्कालै चाहिँ म्यानेज गरेर चाहिँ हामीले रिपोर्टिङ गऱ्यौँ भनेपछि अत्यन्तै भनौँ न एकदमै रहस मान्छेको फ्लोका कारणले पनि त्यतिकै समस्या भयो होइन अब यो अर्को चाहिँ त तपाईँको के भने तत्कालै अब हाम्रो त प्रविधिसँग जोडिनुपर्छ होइन प्रविधिका सबै कुराहरू सेटलमेन्ट भएन भने टेलिभिजन रिपोर्टिङ अझै बढी कठिन छ त्यो विभिन्न खालका चुनौतीहरू जोडिहाल्छु म तपाईँले जस्तो उद्घाटन सत्रको दिनमा सडक भरिभराउ थियो ट्राफिक जाम एकदमै ठुलो थियो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि यहाँ त्यो ऱ्याली हुँदै गर्दाखेरि यहाँ भिडभाड जम्मा हुँदै गर्दाखेरि थानकोटमा जाम थियो कलङ्कीमा जाम थियो इभन कोटेश्वरमा पनि जाम थियो भनेर भन्ने मान्छेहरू बान पनि थिए एउटा राजनैतिक दलले यसरी मानिसहरूको भिड कार्यकर्ता भनौँ ठुलो जत्था एक ठाउँमा भेला पारेर त्यसको प्रदर्शन गरिरहँदाखेरि त्यो राजनैतिक पार्टीलाई के फाइदा हुन्छ तपाईँले के देख्नुहुन्छ अहिले त शैलीहरू परिवर्तन गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठाएछन् हेर्नुहुन्छ भने राजनीतिमा धेरै खालका प्रवृत्तिहरू देखेँ एकचोटि त कुनै पनि बेला यति धेरै नेपाल बन्द हुन्थ्यो सधैँ नेपाल बन्द छ कि भने जस्तो फिल हुन्थ्यो अहिले पछिल्लो पटक त्यस्ता गतिविधिहरू चाहिँ बिस्तारै परिवर्तन घन् नयाँ सृजनशील ढङ्गले विरोधका कार्यक्रमहरू का गर्ने आफ्ना पार्टीका कार्यक्रमहरू का गर्ने परिपाटी पनि विकसित हुँदै आएका छन् केही नयाँ पार्टीहरूले त्यसको अभ्यास गरेका छन् तर जुन जुन पार्टीहरूको एउटा चाहिँ प्रभुत्व छन् हाम्रो नेपालमा ती पार्टीहरू चाहिँ अलिक परम्परागत शैलीलाई नै अभ्यास गरिरहेको देखिन्छ होइन उहाँहरूले पनि आफ्ना शैलीहरू परिवर्तन गर्न सक्नुभयो हुन त यहाँ प्रविधिको म्याक्सिमम् प्रयोग यो महाधिवेशनमा एमाले गरिरहेको थियो तर त्यो चाहिँ प्रविधिको प्रयोगलाई चाहिँ डिसेन्ट्रलाइज चाहिँ गर्न सकेन जिल्ला जिल्लामै चाहिँ त्यो स्क्रिनहरूमा हेरेर कम्तीमा महाधिवेशन स्थलमै मान्छे त्यो पार्नु पर्दैन थियो होइन बढीसे बढी चाहिँ सामाजिक सञ्जालका माध्यमबाट पनि त आफ्ना कुराहरू राख्न सकिन्थ्यो नि त तर कम्तीमा शक्ति प्रदर्शन पनि गर्ने आफ्नो पार्टीको चाहिँ क्षमता यो छ भनेर देखाउने हिसाबले पनि होला सायद होइन त्यो खालको चाहिँ एकै ठाउँमा चाहिँ विभिन्न ठाउँबाट देशैभरिबाट चाहिँ प्रतिनिधिहरू त महाधिवेशन प्रतिनिधिहरू त आउनु पर्थ्यो उहाँहरूको ठिकै थियो तर सँगसँगै लाखौँ मान्छे उतार्नु पर्ने अवस्था चाहिँ थिएन गाडी पठाएर खर्च यो त अलिकति भड्किलो पनि भएको छ हामीले यसो हेर्दाखेरि चाहिँ समग्रतामा मैले अस्ति मैले महसुस गरेँ जुन ठाउँमा रिपोर्टिङ पनि गऱ्यौँ नारायण ही नदी किनारमा चार महिना पाँच महिना अगाडिसम्म मान्छेहरू विस्थापित हुनुभएको थियो बाढीका कारण त्यो बाढीबाट विस्थापित भएका मान्छेहरूले त्यत्रो पार्टीको कार्यक्रम का हेर्नुभयो तर आफ्ना कुराहरू शीर्ष नेतृत्वलाई पनि राख्न पाउनु भएन उहाँहरूको पनि चित्त दुखाइदियो होइन अब मतलब यत्रो खर्च भयो थुप्रै चाहिँ पीडित मान्छेहरू पनि छन् नि त होइन उहाँहरूको चाहिँ उत्थानका लागि चाहिँ पार्टीले खर्च गर्न सक्थ्यो नि त होइन त्यो कुरा चाहिँ अलिकति ल्याक भयो भन्ने खालको कुरा चाहिँ मान्छेहरूले पनि चित्त दुखाएका छन् अलिकति शैली चाहिँ राजनीतिक दलहरूले परिवर्तन गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ एकदम राम्रो अनुभव तपाईँले सुन्नुभयो थ्याङ्क यू थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई बालकृष्ण अधिकारी मकवानपुरबाट रिपोर्टिङ गर्नुहुन्थ्यो एमालेको दसौँ राष्ट्रिय महाधिवेशनका लागि अहिले चितवनमा हुनुहुन्छ हामी चितवनमा रहेर केही दिनदेखि रिपोर्टिङमा संलग्न रहेका कान्तिपुर टेलिभिजनका संवाददाताहरूसँग कुरा गरिरहेका छौँ चितवनमा रहेर नियमित रिपोर्टिङ गर्ने अर्का साथी हुनुहुन्छ सा। राजु चौधरी राजु चौधरीको बाइलाइनमा कान्तिपुर टेलिभिजनमा विशेष गरी सौराहाको पर्यटन सौराहाको व्यवसाय लगायतका विषयमा अलि धेरै रिपोर्टिङ हुन्थ्यो कहिलेकाहीँ नेसनल पार्क र त्यस आसपासको वन्यजन्तु जैविक विविधता लगायतका विषयमा अलि धेरै रिपोर्टिङ हुन्थ्यो क्षेत्र नै त्यस्तै भएको हुँदाखेरि तर यो पटक अलिकति यो राजनैतिक दलको महाधिवेशनमा केन्द्रित हुनु पनि परेको छ उहाँको अनुभव पनि अलि रोचक होला भन्ने मलाई लाग्छ अरू रिपोर्टिङ पनि गर्नुहुन्थ्यो मैले अघि जुन कुरा गरेँ त्यति मात्र होइन राजुजी ने चितवनमा महाधिवेशन हुने घोषणा भइरहँदाखेरि यहाँका मानिसहरूले के सोचेका थिए के अपेक्षा गरेका थिए यो महाधिवेशन चलिरहँदाखेरि चाहिँ केही फरक अनुभूति उनीहरूले गरे तपाईँले के पाउनु भएको छ पक्कै पनि चितवनमा अब महाधिवेशन घोषणा भएपछि एक खालको एउटा चाहिँ चितवनवासीमा चाहिँ अब यत्रो ठुलो कार्यक्रम चितवनमा हुँदैछ पहिलोपटक ठुलो चाहिँ महाधिवेशन हुँदैछ भनेपछि सबैले एउटा उत्सुकता जाग्यो र विशेष गरी यो कोभिडले गर्दाखेरि यो थला परेको पर्यटन क्षेत्र विशेष गरी यो पर्यटन क्षेत्र चाहिँ अब बढी उत्साहित देखियो किनकि बन्द सत्र सौरामा गर्ने र उद्घाटन सूत्र नारायणगण नारायण किनारमा गर्ने त्यो कुराहरू आइसकेपछि सौराका व्यवसायहरू पर्यटन व्यवसायहरू निकै उत्साहित भए र त्यसमा सँगसँगै पाँच लाख मानिस उतार्ने भनेर चाहिँ सुरुमै निर्णय गरियो र त्यति मानिस आउँदाखेरि त पक्कै पनि यहाँको व्यापार व्यवसाय बढ्नेछ भन्ने खालको एउटा माहौल भएपछि त्यसमा चाहिँ बढी चाहिँ त्यस क्षेत्रका मानिसहरू चाहिँ बढी चाहिँ उत्साहित देखियो र त्योसँगै त्यो चाहिँ अब उद्घाटन भएपछि नै पनि त्यो पनि देखियो विशेष गरी नारायण नारायण नदीकी नाम उद्घाटन सत्र हुँदाखेरि नारायणगढ बजार पुरै भरिभरा भयो र त्यो नारायणगढ बजारमा रहेका होटलहरू कुनै पनि खाली भएनन् त्यो सौराहामा मात्र होइन सौ भरतपुर नारायणगढका होटल समेत सबै प्याक भए र त्यो उद्घाटन सत्रको दिन त नारायणगढमा खुट्टा चाहिँ टेक्ने एउटा ठाउँ पनि जस्तो त्यो देखिएन निकै भिडभाड थियो उद्घाटन सत्रमा हामी ऱ्यालीको झाँकीमा चाहिँ बढी विशेष केन्द्रित भयौँ त्यो जति खिचु त्यति चाहिँ ऱ्याली आइरहेको देखेँ त्यो हिसाबले निकै एकदम चाहिँ माहौल त्यो फरक खालको थियो र त्यसले गर्दा चितवनवासीमा चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा यत्रो ठुलो कार्यक्रममा चाहिँ यसले चाहिँ पक्कै पनि चितवनलाई चाहिँ केही नै फाइदा पुग्छ भन्ने चाहिँ अपेक्षा थियो त्यो चाहिँ पक्कै केही न केही चाहिँ यसले चाहिँ चितवनलाई चाहिँ एउटा चिनाउने देशभरि विदेशभरि चिनाउने त्यो कुरा मात्र चितवनको थला परेको चितवन पर्यटन क्षेत्रलाई उकास्ने काम चाहिँ यसले चाहिँ गरेको छ त्यो राम्रो पाटो त भइ नै हाल्यो नि जस्तो म आज त्यहाँ चितवन आइपुगेँ फायर साइड सुटिङका लागि भनेर अघि हामीले भीमरावलसँग कुरा पनि गऱ्यौँ आज आउँदै गर्दाखेरि मैले देखेका केही दृश्यहरूमध्ये के थिएँ भने खेतमा एक्लै काम गरिरहेकी महिला अनि टाँगा चलाइरहेको एकजना एक्लो पुरुष लगायत यस्ता वर्गका मानिसहरूले पनि अस्तिको भिडभाड पनि देखे यहाँ महाधिवेशन चलिराख्या छ भन्ने पनि उनीहरूलाई प्रशस्त थाहा छ ती मानिसहरूका लागि चाहिँ यसले केही असर गर्छ पक्कै पनि यो यो महाधिवेशन अब ठुला व्यवसायहरूले मात्र होइन के सानो व्यवसायहरूलाई पनि यसलाई चाहिँ केही निकै प्रभाव पारेको जस्तो मलाई लाग्छ किनकि धेरै नहोला तर जस्तो हामी यसोहरै हेऱ्यौँ भने पनि ठुला होटलहरू मात्र मानिसहरूको भिडभाड थिएन सान सानो सानो चिया पसारहरू पनि मानिसहरूको भिडभाड थियो र त्यसपछि मानिसहरूको सबैको यातायातको सेवा सुविधा थिएन कतिपयहरू अटो रिक्सामा चढेर गए कतिपय टाँगामा पनि रमाइलो गरेँ र सँगसँगै मानिसहरू विभिन्न ठाउँबाट चितवन आइसकेपछि महादेवेशनमा आइसकेपछि केही घुम्नुपर्छ रमाइलो गर्नुपर्छ भन्ने हिसाबले पनि आए र उनीहरू त्यसरी चाहिँ उनीहरूसँग एकदम त्यो वर्गसँग पनि उनीहरूको टच केही रह्यो त्यसले गर्दाखेरि केही न केही चाहिँ त्यसले चाहिँ एउटा प्रभाव चाहिँ पारेको जस्तो चाहिँ मलाई मलाई लाग्छ त्यो चाहिँ अर्को एउटा कुरा नि जस्तो अब चितवन पर्यटकीय हब मात्रै होइन पछिल्ला केही वर्षहरू हेर्ने हो भने यो राजनीतिसँग कतै न कतै एकदमै जोडिँदै आएको छ यहाँ केही त्यस्ता घटनाहरू हुन्छन् वा राजनैतिक गतिविधि हुन्छन् तपाईँले पछिल्ला केही स्टेटमेन्टहरू हेर्नुभयो नेताहरूको आवागमन हेर्नुभयो भने जस्तो माडीमा होइन अनि राम मन्दिरको कुरा अयोध्यापुरेको कुरा अनि चितवनलाई जसरी अघिल्लो चुनावका बेलामा यहाँ स्थानीय तहको चुनावका बेलामा जुन खालको हत्कण्डाहरू भयो होइन आगामी निर्वाचनका लागि भनेर टार्गेट गरेर सायद सम्भवतः नेकपा एमाले पनि यहाँ महाधिवेशन राखेको छ यसका केही अर्थहरू त छन् चितवनमा बसेर रिपोर्टिङ गर्ने पत्रकारका नाताले यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ पक्कै पनि यो पछिल्लो समय हामी हामी पनि एकदम त्यो महसुस गर्दैछौँ कि चितवन एउटा राजनीतिक केन्द्र बनिसक्यो अब हामी विगतमा नेताहरू आउँथे र उनीहरूको हामी एउटा प्रेस मिडमा जान्थ्यौँ एउटा सामान्य एउटा न्युज बन्थ्यो सकिन्थ्यौँ तर पछिल्लो समय हामी के महसुस गऱ्यौँ भन्दाखेरि चितवनमा एउटा नेता मात्र होइन यहाँ त सबै नेताहरू केन्द्र नेता सबै ओह्रिने ठाउँ चाहिँ चितवन बन्यो त्यो एकपछि अर्को गर्दै पाले पालो एउटा एउटा नेताले ने कुनै ठाउँमा चाहिँ भाषण गरेर कसैले आरोप लगायो भने चितवन आएर त्यसलाई चाहिँ खण्डन गर्ने कसरी हुन्छ त्यो चाहिँ त्यो तरिकाले चाहिँ एउटा केन्द्र जस्तै बनेको छ र विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन र निर्वाचित क्षेत्र चितवन क्षेत्र नम्बर तिन र यो चाहिँ बढी चाहिँ राजनीतिक केन्द्र भन्नुको कारण पनि मलाई पुष्पकमल दाहाल प्रचण्ड जस्तो नै लाग्छ र त्यसमा चाहिँ अब विशेष गरी अब त्यो बेला नेकपा बन्द बन्दाखेरि नेकपा अब केपी शर्मा ओली र प्रचण्ड दाहालको चाहिँ निकै उनीहरूको एकदम समीपित थियो निकै उनीहरूको चाहिँ त्यो बेला एकअर्काप्रति हामी त्यो बेला निर्वाचनको बेला हेर्दाखेरि उनीहरूको चाहिँ निकै रमाइलो थियो माहौल चाहिँ उनीहरू हो एक्ले एकले अर्कालाई एकदमै भनौँ न गुणगान गाउने परिस्थिति थियो मारिमा गएर प्रचण्डल जिताउन ओली नै हेलिकप्टर चढेर भाषण गर्न आए होइन भरतपुरमा चाहिँ आमसभा गरेर चाहिँ ओली नै भाषण गर्न आए झापामा गएर प्रचण्डल गरेर चाहिँ भाषण गरे, गरे। उनीहरूको हेर्दाखेरि निकै उनीहरूको सामिकता एकदम नजिक भएका र अहिले पछिल्लो समय आएर उनीहरू दुईजना एकदम शत्रुकै रूपमा चाहिँ देखा परे वाक एकले अर्कालाई के के, के गर्न सकिन्छ कसरी गाली गर्न सकिन्छ एकले अर्का सराप्ने र चाहिँ यो महाधिवेशन चितवनमा आयोजना गर्दाखेरि पनि प्रचण्डले अध्यक्ष दाहालले विभिन्न कुराहरू ल्यायो कार्यक्रमहरूमा पनि भने यो चाहिँ मलाई सघाउनको लागि नै चितवन यो महाधिवेशन ल्याएको हो यो चाहिँ मलाई कसरी हुन्छ विस्थापित गर्नलाई हामीलाई कसरी हुन्छ माओवादीलाई चाहिँ अब सखा पार्नुपर्छ भनेर रणनीतिक रूपमा ल्याएको तर हामी चाहिँ डटेर लड्नुपर्छ चितवन अब यो चाहिँ एउटा चाहिँ कुरुक्षेत्र बन्दैछ भनेर उहाँले भाषण पनि ठोक्नुभयो र त्यसको जवाफको रूपमा केपी शर्मा ओली माडी पनि आएर यो कुरुक्षेत्र सर्वक्षेत्र होइन यो यो चाहिँ राम जन्मभूमि भन्छ चा, यो चाहिँ एकदम चाहिँ एउटा चाहिँ भगवान्को थलो हो यो त्यो किसिमले अगाडि बढ्छ यसमा कुनै केही पनि छैन भन्ने खालको उहाँले त्यो कुराहरू राखिसक्यो यहाँ चाहिँ दुई नेताको टक्रावले गर्दाखेरि नै पछिल्लो समय यो राजनीतिक केन्द्र बनेको छ र त्यो सँगसँगै त्यति मात्र होइन किनकि चितवनमा प्रचण्ड जित जित्नको लागि सुरुमा छोरीलाई भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई जिताउनको लागि नेपाली कङ्ग्रेससँग गठबन्धन भयो र चाहिँ सङ्घमा गएर चुनाव गर्दाखेरि नेकपा हिमालयसँग गठबन्धन भयो र अहिले फेरि अब अब दुई पार्टी चाहिँ विभाजन भइसकेपछि अहिले फेरि अब अब, अब प्रचण्ड अब दाहाल कोसँग मिलेर चुनाव लड्छन् त चितवनमा यो सबैको अलि चासोको केन्द्र बनेको छ अब यो महाधिवेशन पछि पक्कै पनि अब निर्वाचन अब नजिकै छ स्थानीय तहदेखि लिएर प्रदेशसँग आउँदैछ अब कसरी यिनीहरू गठबन्धन गर्छन् र चितवनमा अब कसरी अब प्रचण्डले जित्नलाई कतिको गाह्रो छ त्यो कुराहरू चाहिँ अब सबैले एनालाइसिस गरिरहेछन् अब प्रचण्डलाई हराउनको लागि के गर्नुपर्छ त्यो चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले ल्याइरहेछन् त्यसले गर्दाखेरि यो पछिल्लो समय चाहिँ एउटा राजनीतिक चाहिँ केन्द्र बनेको छ धन्यवाद राजुजी